त्यसपछि तपाईले यसरी यसमा क्लिक गरेपछि यहाँ विभिन्न टाइमहरु चुज गर्ने भनेको छ। जस्तै 1 डे 12 आवर हैन 6 आवर 1 आवर 30 मिनेट 10 सेकेन्ड 10 मिनेट 5 मिनेट 1 मिनेट यसरी विभिन्न यहाँ टाइमहरु दिएको छ। जस्तो तपाईले एउटा टाइम पनि सेभ गर्न सक्नुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि तपाईले जुन जति सेकेन्ड टाइम चुज गरेर मेसेज पठाउनु भयो त्यति मिनेट भित्रमा त्यो मेसेज अटोमेटिक डिसेबल भइहाल्छ, यानी कि भिजिबल हुँदैन त्यहाँ। त्यो देख्नु सक्नुहुन्छ। जसमा एक्जाम्पलको लागि एउटा मेसेज लेखेर पठाउँछु, जस मैले हेलो लेखेर मेसेज सेन्ड गरे र अब देख्नु सक्नुहुन्छ यो 5 सेकेन्ड भित्रमा यो मेसेज ब्लर भइहाल्छ र देख्नु सक्नुहुन्छ यसरी यो मेसेज ब्लर भयो। यदि कसैलाई कुनै पनि एकदमै गोप्य कुरा कुनै केही कुराहरु पनि शेयर गर्न चाहनुहुन्छ तपाईले जस यसरी टाइम सेट गरेर सिक्रेट मेसेजमा चुज गर्न सक्नुहुन्छ। त्यसपछि यो निश्चित टाइम तपाईले चुज गरेको टाइम भित्रमा यो मेसेज अटोमेटिक डिसेबल भइराल्छ। अब यो उता पनि देखिदैन, मैले पनि हेर्न सक्दैन, कसैले पनि युज गर्न सक्दैन। यसरी तपाईले एकदमै सिक्रेट। हेलो साथीहरु नमस्कार, हजुरहरुलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु आज म हजुरहरुमाझ अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोमा म हजुरहरुलाई मेसेन्जर एपको बारेमा बताउने छु, यानी कि मेसेन्जर एपमा भएका विभिन्न सेटिङहरु विभिन्न फिचरहरुको बारेमा बताउने छु जुन हजुरलाई थाहा नहुन सक्छ। मैले मेसेन्जर एपमा भएका विभिन्न सम्पूर्ण सेटिङहरु बताउन लाए भने चाहिँ भिडियो धेरै लामो हुन सक्छ। त्यही भएर म केही मेन फिचरहरु मेन सेटिङहरुको बारेमा हजुरलाई जानकारी दिन्छु आजको भिडियोमा। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु यदि हजुरहरु हाम्रो टेककुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो टेककुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरुमा मैले लिएर आउने यस्तै युजफुल भिडियोहरु हजुर कहाँ आइपुगोस् सबैभन्दा पहिले। र भिडियो मन परेमा साथीहरु भिडियोलाई लाइक गर्न नभुल्नु होला र मेसेन्जरमा भएका विभिन्न सम्पूर्ण फिचरहरु जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म सम्पूर्ण मेन फिचरहरुको सेटिङहरुको प्रत्येकको डिटेलमा बताउने छु हजुरलाई। आउनुहोस् भिडियो सुरु गरौँ। त्यसको लागि सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलमा भएको मेसेन्जरलाई ओपन गर्नुपर्ने हुन्छ। जसमा तपाईले यसरी मेसेन्जरलाई ओपन गरेर देखाउँदै छु र हजुरले मेसेन्जरलाई ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्नेछ। माथि सर्च भनेको छ, तपाईले जस्ट यो नाम टाइप गरेर मेसेन्जरमा सर्च गर्नुहुन्छ तपाईको मेसेन्जर लिस्टमा भएको सम्पूर्ण व्यक्तिहरु यहाँ आउनेछ भने मुनिपट्टि तपाईको रिसेन्टली सर्च गरेका व्यक्तिहरु देखाउँछ। साथै को व्यक्तिहरु अनलाइन हुनुहुन्छ भनेर यसरी यहाँ देखाउँछ। यसले सुरुमा यस्तो छ, माथि को अनलाइन हुन्छ भनेर देखाएको छ। साथै मुनि तपाईले च्याटिङ गरेका विभिन्न व्यक्तिहरुको डिटेल देखाएको छ। यसरी तपाईको मेसेन्जर एप ओपन हुन्छ। यो मैले ल्यान्डस्केप मोडमा गरेको छु, तपाईको नर्मल मोडमा पोर्ट्रेट मोडमा पनि यस्तै गरी देखाउने छ। यो म हजुरलाई बताउन देखाउन सजिलो होस् भनेर ल्यान्डस्केप मोडमा गरेको छु। स्क्रिनमा ठुलो देखाउनको लागि यो पोर्ट्रेट मोडमा पनि सेमै हो। त्यसपछि हामी माथि देख्नुहुन्छ साइड यो लेफ्ट साइडको माथि कुनामा प्रोफाइल आइकन छ। तपाईले जस्ट यो प्रोफाइल आइकनमा यसरी क्लिक गर्नुभएपछि तपाईलाई मेसेन्जरका विभिन्न सेटिङहरुको अप्सन यहाँ देख्न सक्नुहुन्छ। विभिन्न मेसेन्जरका सेटिङहरुको बारेमा यहाँ यसरी देखाइएको छ। त्यसपछि हामी सुरुमा देख्न सक्नुहुन्छ डार्क मोड भनेको छ। यो डार्क मोड भनेको तपाईको यसरी तपाईले अन गर्नुभयो भने चाहिँ यो जो मोबाइलको थीम छ यो डार्कमा कन्भर्ट भइहाल्छ। देख्न सक्नुहुन्छ अहिले यो पुरा डार्क मोडमा गइसकेको छ, यानी कि यो डार्क मोडमा हामीले यो मोडलाई मेसेन्जरलाई यसरी युज गर्न सक्छौं यसलाई अन गर्नुभयो भने। यस्तो भयो भने तपाई के हुन्छ त भन्दाखेरि यदि तपाईले धेरै मेसेन्जर युज गर्नुहुन्छ धेरै मेसेन्जर चलाउनुहुन्छ भनेपछि यदि नाइटको टाइममा हैन तपाईको जुन आँखालाई जुन यो व्हाइट मोडमा यसरी यसले आँखालाई अलि धेरै लाइट आउने धेरै प्रभाव पार्ने भएको हुनाले तपाईले यसलाई यसरी डार्क मोडमा अन गर्नुभयो भने चाहिँ तपाईको आँखालाई केही सुरक्षा हुन सक्छ। यसरी तपाईलाई सजिलो पनि हुन सक्छ युज गर्नको लागि। साथै यदि तपाईको एमुलेट डिस्प्ले भएको मोबाइल छ, एमुलेट स्क्रिन हो तपाईको डिस्प्ले भनेपछि तपाईको ब्याट्री पनि सेभिङ हुन्छ यसरी युज गर्दाखेरि। यसरी तपाईले यसलाई मेसेन्जरलाई डार्क मोडमा युज गर्न सक्नुहुन्छ साथीहरु। त्यस्तै सेकेन्डहरुमा मेसेज रिक्वेस्ट भनेको छ। जस्तो तपाईले मेसेज रिक्वेस्टमा क्लिक गर्नुभयो भने चाहिँ यसमा तपाईलाई जुन तपाईको फ्रेन्ड फेसबुकमा फ्रेन्ड नभएको हो तर तपाईलाई मेसेज गर्नु भएको छ भने चाहिँ ती मेसेजहरु यहाँ देखाउनेछ तपाईलाई। साथै यता स्याम भनेको छ, यसमा तपाईको कुनै स्क्याम जस्तो कुनै त्यस्तो मेसेजहरु छ भने चाहिँ तपाईलाई यहाँ शो गर्नेछ। त्यस्तै हामी लागौं यदि तपाईसँग कुनै पेज छ तपाईको आईडी सँग फेसबुक आईडी सँग रिलेटेड भने चाहिँ तपाईको पेजहरु यहाँ शो गर्नेछ। त्यस्तै मुनि यहाँ देख्नुहुन्छ साथीहरु एक्टिभ स्ट्याटस भनेको छ। जस्तो तपाईले एक्टिभ स्ट्याटसमा क्लिक गरेर तपाईले यसलाई यो अहिले अन छ, यानी कि हामी एक्टिभ भएको अनलाइन भएको शो गर्नेछ अरुलाई। यदि तपाईले यसलाई यसरी अफ गरिदिनु भयो भने चाहिँ अर्को व्यक्तिलाई तपाई अनलाइन भएको शो गर्ने छैन। यसरी यसलाई अफ गरिदिनु भयो भने तपाई अफलाइनमा भएर कसैसँग च्याटिङ गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। यदि तपाईले यसलाई अफलाइन आफू अनलाइन भएको अरुलाई थाहा नदिन चाहनुहुन्छ भने चाहिँ यसरी तपाईले अफलाइन भएर पनि च्याट गर्न सक्नुहुन्छ। तर यस्तो गर्दाखेरि तपाईले अरु को अनलाइन छन् तपाईको फ्रेन्ड लिस्ट भनेर पनि देख्न सक्नुहुँदैन, अरु पनि भइहाल्छ। तपाईको यसरी
अफलाइनमा भएर चलाउँदाखेरि तपाईँले अरू पनि को अनलाइन छन् भनेर हेर्न पाउनु हुँदैन। यसरी तपाईँले अफलाइनमा भएर पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै मुनि युजर नेम भनेको छ तपाईँको फेसबुक आइडीको, त्यसपछि मुनि नोटिफिकेसन एन्ड साउन्ड भनेको छ। यो नोटिफिकेसन एन्ड साउन्डमा क्लिक गरेर तपाईँले यदि तपाईँको मेसेन्जरमा जो बेला बेलामा आइरहने विभिन्न नोटिफिकेसनदेखि दिक्क हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट नोटिफिकेसनहरूलाई अफ गर्न सक्नुहुन्छ, साथै साउन्डहरूलाई अफ गर्न सक्नुहुन्छ। विभिन्न नोटिफिकेसनसँग रिलेटेड कुराहरू योबाट गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै मुनि देखाएको छ डाटा सेभर भनेर, तपाईँले जस्ट डाटा सेभरमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलको यदि तपाईँले जुन मोबाइल डाटामा युज गर्नुहुन्छ यसलाई, यो मेरो पहिले अफ हुन्छ सुरुमा, यसरी अफ हुन्छ सुरुमा, र तपाईँले यसलाई मोबाइल डाटाबाट मेसेन्जरले युज गर्नुहुन्छ भनेपछि तपाईँले जस्तो यसलाई यस्तो अन गरिदिनु भयो भने चाहिँ तपाईँको डाटा एमबी कम युज हुनेछ। यानि कि यसमा देख्नुहुन्छ क्लिक टु डाउनलोड फर इमेज एन्ड भिडियोज वेन युजिङ मोबाइल डाटा इज इनेबल भनेको छ। यानि कि तपाईँले यसलाई इनेबल गर्नुभयो भने चाहिँ तपाईँले क्लिक गरेपछि मात्रै तपाईँको कसैले पठाएको फोटो भिडियोहरू डाउनलोड हुनेछ, नत्र डाउनलोड हुँदैन। यसरी तपाईँले मोबाइल डाटाबाट चलाउँदाखेरि यसलाई अन राख्नुभयो भने तपाईँको डाटा कम युज हुनेछ, थोरै केही भयो भने सेभ गर्न सक्नुहुन्छ। साथै स्टोरी भनेको छ, स्टोरीमा क्लिक गरेर तपाईँले यसमा सेयर गर्ने स्टोरी कोले हेर्न सक्छ भनेर एउटा पब्लिक, फ्रेन्ड अथवा कस्टम यसरी चुज गर्न सक्नुहुन्छ। अनि मुनि पिपुल भनेको छ, यसरी पिपुलमा क्लिक गरेर तपाईँले अपलोड कन्ट्याक्ट भनेको छ, अपलोड कन्ट्याक्ट अन गर्नुभयो भने चाहिँ तपाईँको जो कन्ट्याक्टमा सेभ भएका नामहरूलाई पनि यदि त्यहाँ मेसेन्जर युज गर्नुहुन्छ भने उहाँहरूलाई मेसेन्जरमा सो गर्नेछ। यसलाई अफ गरिदिनु भयो भने चाहिँ तपाईँको त्यो सो गर्ने छैन, तपाईँको सिर्फ फेसबुकमा फ्रेन्ड्स भएका साथीहरूलाई मात्रै सो गर्नेछ। यसरी हुन्छ ब्लक पिपुल भनेको छ, तपाईँले जस्ट यसरी ब्लक पिपुलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले मेसेन्जरमा ब्लक गरेका विभिन्न आइडीहरूलाई यहाँ देखाउँछ। तपाईँले यसमा क्लिक गरेर ती व्यक्तिहरूको कोलाई तपाईँले ब्लक गर्नुभएको छ भनेर हेर्न सक्नुहुन्छ। साथै तपाईँले जस्तो यो अनब्लकमा क्लिक गरेर अनब्लक पनि गर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई अप्सन मिल्नेछ कि तपाईँले यसलाई देख्नुहुन्छ यहाँ जस्ट मेसेन्जरबाट मात्रै अनब्लक गर्न चाहनुहुन्छ कि फेसबुकबाट पनि ब्लक गर्न चाहनुहुन्छ। यहाँ तपाईँले दुईटै अप्सन मिल्नेछ। तपाईँले जस्ट मेसेन्जर यदि ऊ व्यक्तिबाट मेसेज पठाएर कसैले हैरान गर्छ, केही गर्छ होइन बिना कामको भनेपछि तपाईँले जस्ट मेसेन्जरमा पनि मात्रै ब्लक गर्न सक्नुहुन्छ, अथवा यो ब्लक अन फेसबुक भनेको छ, ब्लक फेसबुकमा पनि ब्लक गर्न सक्छ। यसरी तपाईँले कसैलाई ब्लक गर्नुभएको छ भने चाहिँ तपाईँले ती डिटेलहरू यहीँबाट हेर्न सक्नुहुन्छ। साथै अनब्लक गर्न चाहनुहुन्छ भने जस्ट यसरी अनब्लकमा क्लिक गरेर अनब्लक अन मेसेन्जरमा क्लिक गर्नुहोस्। यसरी अनब्लक गर्न सक्नुहुन्छ। र अहिले त्यो व्यक्ति यहाँबाट अनब्लक भइसकेको छ। यसरी तपाईँले कसैलाई ब्लक गर्न सक्नुहुन्छ योबाट, र कोलाई ब्लक गरेको छ भनेर योबाट डिटेल हेर्न सक्नुहुन्छ साथीहरू। साथै मुनि देखाएको साथीहरू सिक्रेट कन्भर्सेसन भनेर, यो एकदमै इम्पोर्टेन्ट र अमेजिङ फिचर रहेको छ। जस्तो तपाईँले यो सिक्रेट कन्भर्सेसनमा यसरी क्लिक गर्नुभयो भने तपाईँले सिक्रेट कन्भर्सेसनको बारेमा यहाँ डिटेल देखाउनेछ, कुन डिभाइसमा तपाईँले त्यो गर्नुभएको छ भनेर। जस्तो यहाँ देखाएको छ अनि डिलिट अल सिक्रेट कन्भर्सेसन गरेर तपाईँले पहिलो गरेका सिक्रेट कन्भर्सेसनहरूलाई यहाँबाट यसरी डिलिट पनि गर्न सक्नुहुन्छ। साथै यहाँ देख्नुहुन्छ च्याट हेड भनेको छ। यो च्याट हेड भनेको जस्तो तपाईँको हामीले मेसेन्जरमा कसैले मेसेज पठायो भने चाहिँ जो पपअप गरेर माथि प्रोफाइलको आइकन देखाएर जो आउँछ प्रोफाइल सहित, त्यो नै हो। त्यो यदि तपाईँले यसरी अफ गर्नुभयो भने चाहिँ त्यो देखाउने छैन। यदि यसलाई अन राख्नुभयो भने चाहिँ देखाउँछ। यसरी अफ गर्नुभयो भने त्यसरी आउँदैन, यसलाई अन राख्नुभयो भने चाहिँ तपाईँलाई त्यो आउनेछ। अनि मुनि देख्नुहुन्छ साथीहरू स्विच अकाउन्ट भनेको छ। जस्तो तपाईँले यसरी स्विच अकाउन्टमा क्लिक गरेर यदि तपाईँको मोबाइलमा तपाईँले एउटै मेसेन्जर एपमा धेरै अकाउन्टहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट यसरी स्विच अकाउन्टमा गरेर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मेरो दुईवटा अकाउन्ट छ, मैले यदि अर्को अकाउन्ट क्लिक गर्नु पऱ्यो भने म यसरी मुनिको अकाउन्टमा क्लिक गरेर यसलाई युज गर्न सक्छु। साथै मैले नयाँ अकाउन्टमा युज गर्न चाहेँ भने चाहिँ जस्तो यसरी एड अकाउन्टमा क्लिक गरेर पनि मैले यसरी यसको अरू अकाउन्टलाई यसमा एड गर्न सक्छु। यसरी तपाईँले एउटै मेसेन्जरमा धेरै अकाउन्टलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि मुनि अकाउन्ट सेटिङ भनेको छ। यसमा तपाईँको डाइरेक्ट फेसबुक खुलिहाल्छ अनि तपाईँको फेसबुकसँग प्रोफाइलसँग रिलेटेड विभिन्न सेटिङहरू देखाउँछ। यसरी तपाईँले अकाउन्टलाई सेटिङ गर्नु छ यसको सहायताले। अनि देख्नुहुन्छ यहाँ ब्लकिङ भनेको छ। ब्लकिङमा क्लिक गरेर तपाईँले फेसबुकमा ब्लक गरेका व्यक्तिहरू देख्न सक्नुहुन्छ र तपाईँले चाहेको खण्डमा तिनीहरूलाई अनब्लक पनि गर्न सक्नुहुन्छ यहाँबाट। यसरी तपाईँको ब्लक गरेका व्यक्तिहरू यहाँ सो गर्नेछ। र प्रोफाइलका सेटिङहरू बारेमा यति नै। अब हामी लागौँ च्याट्सतर्फ। च्याटको बारेमा बताउँछु। यसरी खोलेपछि तपाईँको च्याट भयो जो च्याटमा छ अहिले। त्यसपछि यदि तपाईँले कुनै पनि च्याट गर्न चाहेको व्यक्तिमा यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि तपाईँको देख्न सक्नुहुन्छ विभिन्न च्याट गरेका च्याट्सहरू यहाँ देखाउँछ। र देख्न सक्नुहुन्छ यहाँ कलर, मेरो अहिले कलर यस्तो देखाएको छ। तपाईँको नर्मल कलर भनेको ब्लू देखाउँछ भने यसमा
यस्तो कलर देखाएको छ अहिले र तपाईले यसलाई कस्टमली चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि जस्ट माथि यो आई बटन देखाएको छ राइट साइडमा, यो आई बटनमा क्लिक गर्नुहोस्। आई बटनमा क्लिक गरेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस आउनेछ तपाईको मोबाइलमा यसरी। त्यसपछि मुनि थेम भनेर देखाएको छ, जस्तो तपाईले यो थेममा क्लिक गरेर कुन कलर राख्न चाहनुहुन्छ त्यसरी यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ। जस्तो एक्जाम्पलको लागि म तपाईलाई यो राखेर देखाएँ अनि देख्न सक्नुहुन्छ यो अहिले कलर चेन्ज भइसकेको छ। यसरी तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ आफूले चाहे अनुसार। जुन व्यक्तिसँग तपाई जस्तो कलर राख्न चाहनुहुन्छ प्रत्येक व्यक्तिसँग यो तपाईले फरक राख्न सक्नुहुन्छ। त्यस्तै अर्को देख्नुहुन्छ यतापट्टि इमोजी, जस्तो तपाईको लाइक इमोजी आउँछ भनेपछि मैले यहाँ अर्को इमोजी राखेको छु। यसको लागि यो पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि जस्ट यो आई बटनमा क्लिक गर्नुहोस् अनि आई बटनमा क्लिक गरेर इमोजी भनेको चाहिँ यहाँ सेकेन्ड नम्बरमा जस्ट यो इमोजीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट तपाईले चाहेका जुनसुकै इमोजी पनि यसरी राख्न सक्नुहुन्छ। यसको सहायताले यसरी देख्न सक्नुहुन्छ, यसरी इमोजी पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। साथै फेरि आई बटनमा क्लिक गर्नुहोस्। त्यसपछि आई बटनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि मुनि देख्नुहुन्छ निकनेम भनेको छ, तपाईले यो निकनेममा क्लिक गरेर तपाईले च्याट गर्ने व्यक्तिको फेसबुकमा नाम जुन छ त्यो नामभन्दा फरक नाम मेसेन्जरमा युज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ देख्नुहुन्छ स्विटर भनेर देखाएको छ, तर यो व्यक्तिको नाम फेसबुकमा फरक छ, तर मैले यहाँ निकनेम स्विटर राखेको छु, त्यही भएर मेरो मेसेन्जरमा यो स्विटर देख्छ। जस्ट मैले यसलाई रिमुभ गर्न पनि सक्छु अथवा अरू केही लेख्नु छ भने चाहिँ यहीँबाट मैले सेट गर्न पनि सक्छु। साथै तपाईले यो उताको व्यक्तिलाई फरक नाम सो गरोस् भन्ने चाहनुहुन्छ आफ्नो भने चाहिँ तपाईले च्याट गर्ने व्यक्तिलाई फरक नाम सो गरोस् भन्ने चाहन्छ भने चाहिँ तपाईले जस्ट आफ्नो नाममा क्लिक गरेर यसरी जुनसुकै नाम पनि लेख्न सक्नुहुन्छ यहाँ अनि तपाईको उतापट्टि यही नाम सो गर्नेछ उताको व्यक्तिलाई। यसरी तपाईले आफ्नो निकनेमहरु चेन्ज गर्न सक्नुहुन्छ। जस्तै आफ्नो कसै गर्लफ्रेन्डको कसै साथीको जुनसुकैको पनि यदि फरक नाम राख्न चाहनुहुन्छ मेसेन्जरमा भने चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ साथीहरु यसको सहायताले। साथै मुनि देख्नुहुन्छ सर्च इन कन्भर्सेसन भनेको छ अनि मुनि अर्को देखाएको छ गो टु सिक्रेट कन्भर्सेसन भनेर। जस्ट तपाईले यो गो टु सिक्रेट कन्भर्सेसनमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ र यसमा तपाईले च्याटिङ गरेका सम्पूर्ण च्याटिङहरु एकदमै सिक्रेट हुनेछन्। यानि कि तपाईले यसमा जुनसुकै मेसेज पनि पठाउनु भयो भने चाहिँ त्यो तपाई र उता जुन तपाईलाई पठाएको व्यक्ति बाहेक अरु कसैले पनि यो हेर्न पाउने छैन। बीचमा कुनै पनि थर्ड पार्टीले तपाईका ती मेसेजहरु हेर्न पाउने छैन, एकदमै सिक्रेट हुनेछन्। जस्ट तपाईले यसमा केही लेखेर सेन्ड गर्नुभयो भने चाहिँ त्यो जस्ट तपाई र उहाँ बाहेक अरु कसैले हेर्न पाउने छैन। साथै अर्को देख्नुहुन्छ यहाँ मुनि यतापट्टि वाचको आइकन देखाएको छ। जस्तो तपाईले यो घडीको वाचको आइकनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यसरी यसमा क्लिक गरेपछि यहाँ विभिन्न टाइमहरु चुज गर्ने भनेको छ। जस्तै 1 डे 12 आवर हैन 6 आवर 1 आवर 30 मिनेट 10 सेकेन्ड 10 मिनेट 5 मिनेट 1 मिनेट यसरी विभिन्न यहाँ टाइमहरु देखाएको छ। जस्तो तपाईले यहाँबाट टाइम पनि सेभ गर्न सक्नुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि तपाईले जुन जति सेकेन्ड टाइम चुज गरेर मेसेज पठाउनु भयो त्यति मिनेट भित्रमा त्यो मेसेज अटोमेटिक डिसेबल भइहाल्छ, यानि कि भिजिबल हुँदैन त्यहाँ। त्यो देख्नुहुन्छ जस्ट म एक्जाम्पलको लागि एउटा मेसेज लेखेर पठाउँछु। जस्ट मैले हेलो लेखेर मेसेज सेन्ड गरे र अब देख्नुहुन्छ यो 5 सेकेन्ड भित्रमा यो मेसेज ब्लर भइहाल्छ र देख्नुहुन्छ यसरी यो मेसेज ब्लर भयो। यदि कसैलाई कुनै पनि एकदमै गोप्य कुरा कुनै केही कुराहरु पनि शेयर गर्नुहुन्छ भने तपाईले जस्ट यसरी टाइम सेट गरेर सिक्रेट मेसेजमा चुज गर्न सक्नुहुन्छ। त्यसपछि यो निश्चित टाइम तपाईले चुज गरेको टाइम भित्रमा यो मेसेज अटोमेटिक डिसेबल भइराल्छ। अब यो उता पनि देखिदैन, मैले पनि हेर्न सक्दैन, कसैले पनि युज गर्न सक्दैन। यसरी तपाईले एकदमै सिक्रेट तरिकाले मेसेज गर्न सक्नुहुन्छ साथीहरु यसरी। र तपाईको सिक्रेट मेसेजको यहाँ अर्को आइकन खुलिहाल्छ, देख्नुहुन्छ यो सिक्रेट मेसेज भयो, यो मुनिपट्टि नर्मल मेसेज भयो। यसरी तपाईले यसको युज गर्न सक्नुहुन्छ। साथै फेरि पनि माथि देखाएको यो आई बटनमा क्लिक गर्नुहोस् र आई बटनमा क्लिक गरेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्छ र मुनि देख्नुहुन्छ क्रिएट ग्रुप भनेको छ। यसमा क्लिक गरेर ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। नोटिफिकेसन देखाएको छ, नोटिफिकेसनमा गएर तपाईले त्यो व्यक्ति कुनै व्यक्तिको जुन व्यक्तिको नोटिफिकेसन अफ गर्न चाहनुहुन्छ भने जस्तो तपाईले यहाँबाट यसरी नोटिफिकेसन अफ गर्न सक्नुहुन्छ। साथै यदि ब्लक गर्न चाहनुहुन्छ भने चाहिँ यो ब्लकको आइकन देखाछ, ब्लकको आइकनमा गएर त्यो व्यक्तिलाई तपाईले डाइरेक्ट यहीँबाट ब्लक पनि गर्न सक्नुहुन्छ। अनि मुनि देख्नुहुन्छ अडियो भनेको छ, यसमा क्लिक गरेर तपाईले अडियो कल गर्न सक्नुहुन्छ। अनि यतापट्टि भिडियो देखाएको छ, तपाईले यसमा क्लिक गरेर भिडियो कल गर्न सक्नुहुन्छ। भने यतापट्टि प्रोफाइलको आइकन देखाएको छ, जस्तो तपाईले यसरी प्रोफाइलमा क्लिक गर्नुभयो भने त्यो व्यक्तिको बारेमा त्यो व्यक्तिको प्रोफाइल खुल्नेछ। यहाँ त्यो व्यक्तिको बारेमा यसमा यसरी प्रोफाइल देखाउनेछ। अनि तपाईले जस्तो यो भ्यू अन
भ्यू प्रोफाइल अनि फेसबुकमा क्लिक गर्नुभयो भने तपाईँको डाइरेक्ट फेसबुक ओपन भइहाल्छ अनि यसरी तपाईँले फेसबुकमा त्यो व्यक्तिको प्रोफाइललाई हेर्न सक्नुहुन्छ। साथै यतापट्टि म्युट देखाएको छ, जस्तो तपाईँले यसरी म्युटमा क्लिक गर्नुभयो भने त्यो व्यक्तिको आउने नोटिफिकेसनहरूलाई तपाईँले म्युट गर्न सक्नुहुन्छ, कति टाइमको लागि भनेर यसरी पनि चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले निश्चित कुनै चाहेको व्यक्तिको नोटिफिकेसनलाई एउटा म्युट गर्न सक्नुहुन्छ। ब्याक गरेँ मैले, त्यसपछि यस्तो इन्टरफेस भयो। त्यसपछि देख्नुहुन्छ यतापट्टि पिपुल भनेको छ, जस्तो तपाईँले यो पिपुलमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि तपाईँको अहिले जुन अनलाइन हुनुभएका टोटल एक्टिभ युजरहरूलाई यता देखाउनेछ। यो एक्टिभमा 124 पिपुल चाहिँ अहिले एक्टिभ हुनुहुन्छ। यसरी तपाईँलाई यहाँ एक्टिभ भएको पिपुलहरू देखाउनेछ। त्यस्तै यतापट्टि स्टोरी देखाएको छ, यसरी स्टोरीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँका फेसबुक फ्रेन्डहरूले राखेको स्टोरीहरू यहाँ सो गर्नेछ। त्यस्तै यहाँ माथि देख्नुहुन्छ एउटा बुकको जस्तो आइकन देखाएको छ, जस्तो तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँसँग मेसेन्जरमा सेभ हुनुभएका सम्पूर्ण डिटेलहरू, मेसेन्जरमा कनेक्ट हुनुभएका सम्पूर्ण व्यक्तिको डिटेल यहाँ देखाउनेछ। यदि तपाईँ कोही फेसबुकमा फेरि हुँदैन तर त्योभन्दा पहिला तपाईँको मेसेन्जरमा कुराकानी गर्नुभएको थियो भनेपछि ती व्यक्तिहरूलाई पनि यसमा सो गर्छ। यसमा तपाईँले गएर सम्पूर्ण आफ्नो मेसेन्जरमा एक्टिभ भएका साथीहरूलाई हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै साथीहरू, आगामी दिनहरूमा अन्य यस्तै भिडियोहरू लिएर आउनेछु। र मेसेन्जरबारे एउटा खास स्पेसल भिडियो छ, त्यो बारेमा पनि म छिट्टै लिएर आउनेछु। एकदमै अमेजिङ भिडियो छ, एकदमै युजफुल हुनेछ हजुरहरूको लागि। त्यो म आगामी दिनहरूमा हजुरको लागि लिएर आउनेछु। आजको लागि चाहिँ यति नै। ओके साथीहरू, ओके, बाइ बाइ, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।